नमस्ते साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरूलाई टेक्नो पोवा सिरिजको बारेमा त थाहा नै होला। हाम्रो नेपाली बजारमा टेक्नो पोवा 2 लन्च भएका थिए। एकदमै कमालको प्राइसमा कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिलेको थियो र फाइनली तिनीहरुको सक्सेसपछि चाहिँ टेक्नो कम्पनीको पहिलो 5G स्मार्टफोन टेक्नो पोवा 5G लाई चाहिँ ग्लोबल मार्केटमा लन्च गरिसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र टेक्नो पोवा 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.95 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न मिल्दैछ। 120 हर्ट्जको चाहिँ हाई रिफ्रेश रेट देख्न मिल्नेछ भने 240 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्नेछ। 380 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन गरेको छ यो कुरा चाहिँ कहीँ पनि मेन्सन गरेको छैन। HDR10 र वाइड L1 को पनि सपोर्ट देख्न मिल्नेछ र पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने भने फुल प्लास्टिकको देख्न मिल्नेछ। प्लास्टिकै फ्रेम देख्न मिलेको छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने भने एकदमै कमालको नै मान्न सकिन्छ। यो भन्दा पहिला चाहिँ हामीले Realme X7 Max मा देख्न मिलेको थियो, त्यस्तै खालको चाहिँ डिजाइन देख्न मिलेको छ। प्राइसिङलाई हेर्ने हो भने चाहिँ हामीले एकदमै राम्रो मान्न सकिन्छ र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ। iOS 7.6 को चाहिँ UI देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ, किनभने एकदमै बढी नै यसमा चाहिँ हामीले एड र ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर हजुरहरूले अलिअलि कस्टमाइज र डिलिट चाहिँ गर्न सक्नुहुनेछ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 900 वाला चाहिँ प्रोसेसर देख्न मिल्दैछ। 5G को सपोर्ट पनि देख्न मिल्नेछ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2.4 GHz को चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ र 2 कोर कर्टेक्स A78 र 6 कोर कर्टेक्स A55 को CPU देख्न मिल्छ। ARM Mali G68 MC4 को चाहिँ GPU देख्न मिल्छ। LPDDR5 RAM र UFX 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्दैछ। रिड एन्ड राइट को एक्सपिरियन्स चाहिँ एकदमै कमालको देख्न मिल्नेछ र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा ग्लोबल मार्केटमा लन्च भएको छ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्नेछ। एकदमै कमालको कुरा चाहिँ हामीले UFX 3.1 को चाहिँ स्टोरेज टाइप पनि देख्न मिल्दैछ। स्पेशल चाहिँ यो स्मार्टफोनलाई चाहिँ गेमिङका लागि चाहिँ अलिकति बढी नै फोकस गरेर बनाएको छ। ओभरअलमा चाहिँ गेमिङ परफर्मेन्स चाहिँ एकदमै किलर हामीले देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले 3 वटा क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सल र सेकेन्ड र थर्ड क्यामेरा चाहिँ एकदमै युजलेस रहेका छन्। सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिलेको छ भने अर्को थर्ड क्यामेरा चाहिँ AI सेन्सर देख्न मिलेको छ। पछाडिबाट चाहिँ 4K भिडियो रेकर्ड गर्न सकिनेछ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 12 मेगापिक्सलको देख्न मिलेको छ। अगाडिबाट चाहिँ 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिनेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। त्यस्तो दामी पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि रहेको छैन। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। फेस अनलक सेन्सर देख्न मिल्नेछ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ। ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्नेछ। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्नेछ, जस्तै प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, कम्पास भयो, AI ब्युटी मोड भयो। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ जो टेक्नो कम्पनीको तर्फबाट हामीले देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने टेक्नो सिरिजमा चाहिँ टेक्नो पोवा सिरिजमा चाहिँ हामीले एकदमै ठुला ब्याट्रीहरु चाहिँ देख्न मिल्छ। यसमा पनि हामीले 6000 mAh को ब्याट्री देख्न मिल्नेछ, तर चार्जरलाई भने अपग्रेड गरेको छैन। 18 वाट को चार्जर एकदमै अहिलेको टाइममा आजको टाइममा यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै नर्मल मान्न सकिन्छ। जो 18 वाट को चार्जर USB टाइप C पोर्टका साथ देख्न मिलेको छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ एउटा मात्र भेरिएन्टका साथ देख्न मिलेको छ। 8GB 128GB प्लस 3GB को चाहिँ हामीले भर्चुअल र्याम पनि देख्न मिल्दैछ। एकदमै राम्रो कुरा पनि मान्न सकिन्छ। र नेपाल लन्च रेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन नेपाली बजारमा कहिले लन्च हुन्छ भनेर कुनै कन्फर्मेसन चाहिँ आएको छैन, तर कन्फर्म हाम्रो नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ। र एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले 35000 को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। 35 देखि 37000 को बीचमा नै देख्न मिल्नेछ। सो गाइस, यति हो टेक्नो पोवा 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा
कुरा गर्ने हो भने फोन एकदमै कमालको रहेको छ। स्पेशल गेमिङका लागि चाहिँ एकदमै फोकस गरेको छ। गेमिङका लागि चाहिँ एकदमै कमालको स्मार्टफोन रहेको छ। यसको डिजाइन पनि एकदमै राम्रो रहेको छ, तर क्यामेरा फिचर र क्वालिटीलाई चाहिँ अलिकति अपग्रेड गरेको भए चाहिँ अझै एकदमै कमालको चाहिँ मान्न सकिन्थ्यो। यसको चार्जर पनि एकदमै नर्मल मान्न सकिन्छ 18 वाटको। यसलाई पनि 33 वाटको चार्जरका साथ आएको भए चाहिँ एकदमै कमालको चाहिँ मान्न सकिन्थ्यो। सो हजुरहरु मध्ये चाहिँ कतिजना यो स्मार्टफोनलाई वेट गरेर बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।